गर्नको लागि धेरै लामो समयदेखि, तर हामीले गरेको सहयोग कम समयमा र टियुटिएसमा वर्षौँदेखि गरेकोमा हेर्दाखेरि खासै चाहिँ परिवर्तन थियो, तर त्यहाँ पनि धेरै राम्रो काम भएको छ। र तेस्रो अध्ययनको हाम्रो पाटो थियो नारायणी मधेस प्रदेश, र मधेस प्रदेशमा जाँदाखेरि सबैजना पुग्नुभन्दा अगाडि नै नारायणी हस्पिटलमा अस्पतालमा सबै दुखी भइसक्यो। अब मधेसमा पुग्यो, अब पक्कै पनि यहाँ चाहिँ नराम्रा कुरा हेर्न पाइन्छ। तर जुन बेला हामी त्यहाँ पुग्यौँ र त्यहाँको अवस्था हेऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ चकित खालको पार्ने खालको थियो। त्यो आर्मी हस्पिटल र टियुटिएस भन्दाखेरि टिचिङ हस्पिटलभन्दा अलि पनि कम थिएन, बरु अलिक राम्रै चाहिँ अवस्था। अनि त्यो कुरा हेरिसकेपछि म फेरि सम्झिन चाहेँ त्यहाँको अवस्थालाई। अब सन्तोषजी, उमेशजी हुनुहुन्छ, अरू पनि साथीहरू यहाँबाट हुनुहुन्थ्यो, उहाँहरूले प्रमिस गर्नुभयो सर दुई महिनामा पछि तपाईँहरू आउनुहोस्, हामी चाहिँ यो मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्समा जनक अस्पतालमा हामी परिवर्तन ल्याएर देखाउँछौँ। तर मलाई अलि पनि विश्वास चाहिँ लागेको चाहिँ थियो, तर कालान्तरमा आएर हामीसँग पुनः केही सहयोग गर्ने स्रोतहरू हामीले पाउन व्यवस्था भयो। र त्यसै क्रममा छलफल गर्दाखेरि के पायो भनेदेखि जनकपुर अस्पतालमा चाहिँ धेरै परिवर्तनहरू वास्तविकमा भएको रहेछ, र त्यो कुराबाट उत्साहित भएर हामीले विभिन्न ठाउँबाट स्रोतको व्यवस्थापन गरेर आज भन्नाले चाहिँ हामी हिजै अस्ति नै आएको हो, लगभग 11 लाख बराबरको फोहोर व्यवस्थापन सम्बन्धी सामग्रीहरू चाहिँ हस्तान्तरण गर्ने क्रममा छौँ, गरिसकेका छौँ। मेडिकल वार्डहरूमा ती कुराहरू राखिसकेका छन्। कतिका जनचेतना खालका उत्पादनहरू वस्तुहरू रहेछ भने कतिका चाहिँ मेडिकल सेरिएसनको लागि चाहिँ मेडिकल ट्रलिज, सार्पिट, निडल कटर, स्ट्यान्ड्स जस्ता सामग्रीहरू चाहिँ हामीले चाहिँ बिनहरू चाहिँ हस्तान्तरण गर्ने क्रममा चाहिँ छौँ। र सुखद कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि, म आज वास्तविकमा नै यो मधेस स्वास्थ्य प्रतिष्ठानमा परिवर्तनको एउटा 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 बाटो चाहिँ खुलेको जस्तो मैले महसुस गरेको छु। र विशेष गरी म आफ्नो के भन्छ यहाँ उपस्थित मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नराम्रो वातावरण अँध्यारो जब छान्छ नि त्यो बेला हुन्छ, त्यो बेला चाहिँ मान्छेले आशा गर्ने कहीँ पनि चाहिँ उत्साह चाहिँ देखिँदैन। तर सानो आशाको किरण देखिने बित्तिकै, आशाको किरण भनेको सानै हुन्छ, त्यो किरण भन्ने आज मैले देखेको छु, यहाँहरूले पनि पक्कै महसुस गर्नुभएको छ। आजदेखि 2-3 महिना अगाडि यहाँ आउँदाखेरि मेडिकल वार्डमा होस् या यहाँका प्राङ्गणमा प्रवेश गर्दाखेरि जुन वातावरण थियो त्यो दिनको बेला र आजको बेलामा केही न केही परिवर्तन महसुस गर्नुभएको छ। डाक्टर टेरी दासज्यूले उहाँले भन्नुभएको छ, नराम्रो कुरा हामी कहाँ धेरै बढी छन्, तर केही राम्रा कुराहरू छ भने त्यसलाई पनि तपाईँहरूले चाहिँ अलिकता प्रकाशनमा ल्याइदिनु भयो भने सायद यो नकारात्मक वातावरणमा सकारात्मक वातावरण सृजना हुने एउटा बाटो चाहिँ खुल्छ। म यति भन्दै हाम्रा विशेष